हैन खाडी आगो भनेको खाडी आकै हुँदैछ एउटा न एउटा प्रत्येकचोटिमै एउटा न एउटा काम मिस्टेक आज सब कुराले सबैभन्दा बढी चाहिन्छ आलु कम्तीमा 4 किलो आलु चाहिन्छ होला आलु छैन खाना कसरी बन्छ सब्जी कसरी बन्छ सबैभन्दा धेरै कुरा धेरै जे चाहिन्छ त्यही नै छैन इम्पोर्टेन्ट गर्न खोजेको के हो तिमीले मलाई आज बवाल छ क्या हुन्छ 5 बजेतिर थाहा लागिहाल्छ सब्जीमा के छैन के छ आलु छ कि छैन धन्न नुन पो लेखेको लेखेन केटाहरूले अरे ये तो धोती खोल रहा नुन तपाईँको अरू पनि छ होला अब के पुरानी के गर्ने गर्ने नै रोटी सोटी हामीले अनि तेल फेरि यत्रो बोतलमा ल्याएर खाबे कानमा हाल्यो यो के बोले भाइ सबैको यत्रो एकान्त तबला कानमा हालेर पनि सकिन्छ यत्रो रमाइलो छ जिन्दगी रमाइलो त छैन अलिकता ठ्याक्कै यही कुराहरूले खाडीको मान्छेलाई चाहिँ युनिक बनाउँदैछ क्या म बुझ्दैछु